महेन्द्र नगरको एउटा बालक पनि भोलि त्यो रङ्गशालामा खेलेर ठुलो क्रिकेट खेलाडी बनोस्, फुटबल खेलाडी बनोस् भन्ने चाहनाका साथ महेन्द्र नगरवासीले सहयोग गर्नुभयो, दोधरा चाँदनीवासीले सहयोग गर्नुभयो, आफ्नो टिफिन खाजा खर्च ल्याएर सहयोग गर्नुभयो। हामीले महाकाली नदीको माटो त्यहाँका स्थानीयहरू त्यहाँका बुद्धिजीवीहरूको हातबाट लिने र लुम्बिनीको माटो हामीलाई चाहिँ महाकीमा पुगिसकेको छ, लुम्बिनीका गुरुहरूले बिच्छुहरूले पुर्याइदिइसक्नु भएको छ र अनि मेची नदीको माटो ल्याएर त्यहाँ पिचमा जो सातवटा पिच बन्दैछ त्यो पिचमा राखिसकेपछि एउटा राष्ट्रियताको झगडको दिने गरी अघि बढेका हौँ। रङ्गशाला अघि नै पनि भने एक वंश दुई वंश तिन वंश म उहाँसँग जोडिएर उहाँको प्रशंसा गर्न चाहेको पनि होइन, रोजाले मलाई चिन्नुहुन्छ, मैले भएन भने भएन भन्ने मान्छे हुँ, यो भएन त्यो भएन भनेर म सिधै भन्न सक्छु। त्यसैले दाइ एउटा इमान्दारिताको पाठशाला हो, इमान्दारिताको विश्वविद्यालय हो, ध्रुव सुन्दरले आँटेको त भएन, अब मैले गरेर के होला भनेर उहाँहरू हतोत्साहित भएर उहाँहरूमा निराशाजनक पैदा भयो भने धेरै राम्रो कर्म गर्न चाहनेहरूले नगर्न सक्छन्। आज रङ्गशाला लगभग बन्न थालिसक्यो, आज 40-50 करोड लगानी भइसकेको छ, अब एउटा 85 वर्षकी आमाले ल्याएर वृद्ध भत्ता दिएर बनेको एउटा पसिना आज मजदुर भएर आज खाडी मुलुकमा काम गर्ने ती दाजुभाइहरूको पसिना अनि एउटा दुधे बालकले खुद्रुकैमा लिएर आएको पैसा पसिनाले बनेको रङ्गशाला भत्काउन मिल्ला? दर्शक यति बेला हामी यो धनगढीको मुख्य बजारमा छौँ, सिक्स लेन सडकसँगै। यति बेला मसँग सुभाष शाही हुनुहुन्छ, धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष पनि हुनुहुन्छ, र मसँगै चितवनको भरतपुरमा निर्माणाधीन रङ्गशाला गौतम बन्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका एक अभियन्ता अर्जुन भुषाल पनि हुनुहुन्छ। मेची महाकाली अभियानमा उहाँ जोड्दै गर्दाखेरि आज धनगढी पुग्नु भएको छ। अर्जुनजी यहाँलाई स्वागत छ। धन्यवाद सर। के छ यो मेची महाकाली अभियान, यहाँहरूले कञ्चनपुरबाट सुरुवात गर्नुभयो, आज कैलालीमा हुनुहुन्छ, कतिको सहभागिता देखिरहनु भएको छ पब्लिकहरूको? पक्कै पनि, सर्वप्रथम त सुन्दर ऐतिहासिक भूमि कैलाली धनगढी आइपुगेका छौँ, कैलालीवासीहरूप्रति सम्मान छ। कैलाली धनगढी एउटा क्रिकेटको उद्गम थलो हो, त्यो थलोमा आइपुग्दै गर्दा एउटा रङ्गशाला निर्माण अभियानको म्यासेज लिएर आइपुग्दै गर्दा ठुलो सहभागिता बन्दैछ। यसमा अहिले आदरणीय सुभाष साईलाई जो क्रिकेटको एउटा खम्बा दरिलो खम्बा हुनुहुन्छ, आज उहाँले जसरी एउटा अभियानलाई सपोर्ट गर्नुभएको छ, अभियानसँग जोडिनु भएको छ, आदरणीय सुभाष साई दाई हामी सबैको एउटा रोल मोडल हो, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र पछिल्लो समय हामी कञ्चनपुरबाट अभियान सुरुवात गऱ्यौँ, महेन्द्रनगर चाँदनी दोधाराबाट सुरुवात अभियानमा आज धनगढी आइपुग्दै गर्दा निकै नै नागरिकले बन्नुपर्छ, त्यो अभियान बन्नुपर्छ, एउटा महेन्द्रनगरको एउटा बालक पनि भोलि त्यो रङ्गशालामा खेलेर ठुलो क्रिकेट खेलाडी बनोस्, फुटबल खेलाडी बनोस् भन्ने चाहनाका साथ महेन्द्रनगरवासीले सहयोग गर्नुभयो, दोधारा चाँदनीवासीले सहयोग गर्नुभयो, आफ्नो टिफिन खाजा खर्च ल्याएर सहयोग गर्नुभयो, बाटोमा रोकेर आज तारचुलाको साथीले बाटोमा रोकेर सहयोग गर्नुभयो। यी दृश्यले देख्दै गर्दा लाग्छ कि ठुलो एउटा उत्साह उमङ्ग आएको छ, हाम्रो अलि प्रचारमा कस्तो कम भयो जस्तो म्यासेज फिल गरेका छौँ। हामी जब कञ्चनपुरबाट हिजो फर्क्यौँ, अहिले हामीलाई कञ्चनपुरबाट विभिन्न संस्थाले आइदिनुहोस् आइदिनुहोस् भनेर फोन गर्नुभएको छ, त्यस कारणले यसले गर्दा पनि अलिक गाह्रो भएको छ, तर जुन उत्साह उमङ्ग देखिएको छ यसले अब रङ्गशाला बन्ने कुरामा दुई मत छैन, र अब धनगढी कैलालीबाट पनि धेरै ठाउँबाट सहयोग आउन थालेको छ। यस मानेमा के बुझ्न सक्छौँ कि अब रङ्गशाला बन्ने भयो। यो मेची महाकाली अभियानले जो तपाईँहरूले सम्पन्न गर्दै गर्दाखेरि रङ्गशालाले आकार कुन लिएला अथवा कतिको सहजता थप्नेछ यो अभियानले? होइन, हामीले त प्रत्येक नेपालीलाई जोड्न चाहेका हौँ। अब एउटा प्रोजेक्ट, ठुलो प्रोजेक्ट हो भन्नुहुन्छ कतिले, सरकारले गर्ने अभियान हो, किन एउटा संस्थाले हाँटेको? सरकारलाई सघाउने अभियान हो, हामी त सरकारलाई त बाइपास गर्नै सक्दैनौँ, सरकार हाम्रो एउटा समन्वयकारी भूमिकामा सरकारको एउटा नीति नियम र गरिएको कार्य हो। त्यस कारणले अब के छ भने महाकाली मेची अभियान सम्पन्न हुँदै गर्दा ठुलो एउटा म्यासेज प्रभाव गर्छ। आज सम्भवतः धनगढीबाट रङ्गशाला निर्माण अभियानमा 1000 रुपियाँ लिएर जान उहाँहरूलाई असहज थियो होला, उहाँहरूलाई यहाँबाट पठाउनु सहज थिएन होला, तर प्रत्यक्ष रूपमा 1000 रुपियाँ यहाँतिर पाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ। यो माहौल त हामी मेचीसम्म पुग्दै गर्दा त यही रेसियोमा पैसा उठ्ने हो भने राम्रो कलेक्सन हुने देखिएको छ, फेरि अभियान चलेका छन्, आज पैसा दिने साथीहरू संस्थाले अब हामी अभियान चलाउँछौँ भन्नुभएको छ, यसले पनि प्रत्येक नेपालीलाई जोडेको छ। र महाकाली मेची यात्राको प्रमुख उद्देश्य भनेको हामीले महाकाली नदीको माटो त्यहाँका स्थानीयहरू त्यहाँका बुद्धिजीवीहरूको हातबाट लिने र लुम्बिनीको माटो हामीलाई चाहिँ महाकीमा पुगिसकेको छ, लुम्बिनीका गुरुहरूले बिच्छुहरूले पुर्याइदिइसक्नु भएको छ र अनि मेची नदीको माटो ल्याएर त्यहाँ पिचमा
जो सातवटा पिच बन्दैछ त्यो पिचमा राखिसकेपछि एउटा राष्ट्रियताको झगर्को दिने गरी अघि बढेका हौँ। यसरी आउँदै गर्दा अब लाग्छ हामी मेचीसम्म पुग्छौँ। प्रत्येक जिल्लामा चाहिँ तिन चार दिनको कार्यक्रम जसरी सेड्युलले गर्दा लामो हुन्छ। हामी पहिलो चरणमा चितवनसम्म पुग्छौँ। चितवनमा रहेर फेरि चितवनमा धेरैले धर्मस्थायीकै हातमा हस्तान्तरण गर्न चाहनु भएको छ। पेन्डिङ रहेका ती डोनेसनहरूलाई हामीले एक हप्ता दस दिन त्यहाँ रिसिभ गर्छौँ। त्यसपछि फेरि हामी उता पूर्वतिर लाग्छौँ। यसरी ठुलो आकार बन्दैछ सर। अब जे होस् सबैको साथले भन्ने हो या यसले र त्यसले भन्दा पनि हामी सबै मिलौँ। आज धुर्मुस एउटा कलाकार उसलाई नपुगेको के थियो र आदरणीय दाई एउटा सफल कलाकार हो। आज तर पनि एउटा राष्ट्र निर्माणको महान अभियानमा आफ्नो व्यक्तिगत इच्छाहरूलाई आफ्नो चाहनाहरूलाई तिलाञ्जली दिएर आज एउटा स्टेज प्रोग्राममा गए पनि दुई तिन लाख रुपियाँ कमाउन सक्ने जोडी हो उहाँहरूको जोडी। तर सबै कुरा त्यागेर एउटा अभियानमा होमिनु भएको छ। उहाँले आफ्नो लागि रङ्गशाला बनाउनु भएको होइन, बनिसके सरकारलाई हस्तान्तरण गर्ने हो। त्यसरी सबैलाई जुट्न आग्रह गर्दछु, ढिलो नगरिदिनु होला। यो राष्ट्रको अभियान हो, समग्र खेल क्षेत्रको अभियान हो। सबैलाई सहभागी हुन पनि आग्रह गर्छु। रङ्गशाला अघि नै पनि भने एक वंश दुई वंश तिन वंश यहाँ त रङ्गशाला निर्माणको सुरुवातदेखि नै हुनुहुन्छ। पछिल्लो प्रगति विवरण के छ रङ्गशालाको? म रङ्गशाला निर्माण अभियानमा सुरुवातीको दिनदेखि भन्दा नि हामी जग्गा हेर्नेदेखि लिएर सुरुवातबाटै जोडिएको एउटा छु। पछिल्लो प्रगति भनेको त हाम्रो लगभग अब वैशाखमा पहिलो चरणमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जो मैदान कम्प्लिट हुन्छ र 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट तयार हुन्छ। वैशाखको हामीले जो नयाँ वर्षको एक गतिले सम्भवतः एक गतिले हामीले त्यो तयारी गरेका छौँ र बाँकी त अब हाम्रो कर्मिक रूपमा अघि बढ्ने तयारीमा छ। अहिले हाम्रो काम गर्नेहरू करिब 220 जनाभन्दा बढी हुनुहुन्छ। त्यहाँ रङ्गशाला मात्रै बन्दै छैन, 220 जना नेपाली दाजुभाइले रोजगार पाउनु भएको छ। उहाँहरूको बालबच्चाले त्यहीँ आएबाट कमाइ भएको पैसाले पढ्न पाउनु भएको छ। त्यस कारण एउटा छुट्टै मौलिक रङ्गशाला हो, सबैलाई जुट्न पनि आग्रह गर्छौँ। यहाँले यो अभियानमा संलग्न भएर काम गर्दै गर्दाको केही अनुभवहरू छ, त्यस्तो खालको जो सम्झना लायक अनुभवहरू छ? अब कस्तो भने म त धर्मस्थायीलाई देखेर माया लाग्छ, सम्मानको माया लाग्छ। आज न दिन न रात म उहाँसँग जोडिएर उहाँको प्रशंसा गर्न चाहेको पनि होइन। रोजदाले मलाई चिन्नुहुन्छ, मैले भएन भने भएन भन्ने मान्छे हुँ, यो भएन त्यो भएन भनेर म सिधै भन्न सक्छु। त्यस कारण दाइ एउटा इमान्दारिताको पाठशाला हो, इमान्दारिताको विश्वविद्यालय हो, मानवताको विश्वविद्यालय धर्मस्थायी हो। अब धर्मस्थायी 12-1 वर्षसम्म काम गरेको त्यो दृश्य देख्दै गर्दा कता कता लाग्छ कि म रुन्छु बेला बेलामा, आफूलाई भावुक पनि हुन्छ। आज एउटा कलाकार 1 वर्षसम्म भनेको छ, उहाँको टाइम जति 12 बजीसम्म बस्ने तर बिहान 5 बजेदेखि रङ्गशालामा हुनुहुन्छ। तपाईँहरूले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा। अनि अब 85 वर्षकी आमा रङ्गशालामा सहयोग गर्न आउनुहुन्छ, उहाँलाई क्रिकेट थाहा छैन कि, उहाँलाई क्रिकेट के हो, स्टेडियम के हो, यहाँ के हुन्छ थाहा छैन। तर धुर्मुसले आँटेको अभियान बन्नपर्छ भनेर सहयोग गर्न आउनुहुन्छ अनि भन्नुहुन्छ बाबु मेरो वृद्ध भत्ता रङ्गशालाको लागि। अनि एउटा सानो बच्चा बच्ची आफ्नो खुत्रुकी लिएर आउनुहुन्छ, बच्चा बच्ची साना भाइ बहिनीलाई त्यो खुत्रुकीमा राखेको पैसा त कतिको कन्सेप्ट हुन्छ नि, यता कपडा किन्ने खाने घुम्ने भन्ने हुन्छ, घुमाउनु बच्चालाई लाने भन्ने हुन्छ, त्यो पनि त नसोचेको। ती भाइ बहिनी पनि रङ्गशालामा खुत्रुकी लिएर आउनुहुन्छ। यी दृश्यले कता कता लाग्छ कि यी त एउटा ऐतिहासिक भोलिको एउटा इतिहास हो, एउटा पाना हो कि हामीले सुनौलो अक्षरमा लेख्दैछौँ। यिनै हुन् अब तिता मिठा त धेरै कुराहरू छन्। मिडिया समक्ष धेरै कुरा पोख्नु आवश्यक पनि छैन होइन, त्यहाँ भोगिएका कुरा देखिएका कुरा विगतमा तपाईँहरूले बुझ्नु भएकै छ, ती कुराहरूलाई केलाउन चाहिँ। समग्रमा के छ भने अब धेरै आउनुहुन्छ, मैले अघि पनि भने 85 वर्षकी आमा आएको पलले हामीलाई भावुक बनाएको छ, एउटा सानो बच्चा बच्ची रङ्गशालामा सहयोग गर्न आएको त्यो पलले हामीलाई भावुक बनाएको छ। यस्तै छ सर समग्रमा, अब यही नै हो। आज धुर्मो सुन्तली कमाउन चाहेको भए कलाकारिताबाट धेरै कमाउँथे, आज राष्ट्रको लागि केही योगदान पुर्याउन जुटेका छन्। आज म के चाहन्छु भने धुर्मो सुन्तलीलाई असफल हुँदै गर्दा, मानव इक्जाम्पल धर्मसुन्दरीले आँटेको यो अभियान रङ्गशाला नबन्दै गर्दा, रङ्गशाला मात्रै नबन्ने होइन कि, समाजमा सकारात्मक काम गर्न चाहने युवाहरूप्रति पनि निरुत्साह। धर्मसुन्दरीले आँटेको त भएन, अब मैले गरेर के होला भनेर उहाँहरू हतोत्साहित भएर उहाँहरूमा निराशाजनक पैदा भयो भने धेरै राम्रो कर्म गर्न चाहनेहरूले नगर्न सक्छन्, एउटा नकारात्मक प्रभाव पर्न सक्छ। एउटा आइडल मान्छन् धर्मस दाईलाई, सुन्दरी भाउजूलाई। आज धर्मसुन्दरीले आँटेको अभियान बनेन भन्ने भइसकेपछि उहाँहरू के सोच्नुहुन्छ, ए हुँदो रहेछ भन्ने भएर भोलि असल कर्म गर्न चाहने युवा, यो समाजको एउटा युवा पङ्क्तिहरू नै भोलि त्यो बाटोमा लागेनन् भने समाज फेरि असल कसले बनाउने, त्यो कुरा पनि भोलिको प्रश्नको बाटो छ। यिनै हुन्
मैले सानो कुरा यहाँ जोडिहालेँ, यो यहाँले अगाडि पनि प्रसङ्गमा थोरै छेडिहाल्नु भएको कुरालाई, जस्तो पछिल्लो समय अत्यन्तै नकारात्मक रूपमा आइरहेको एउटा व्यक्तिको नामै तोक्दाखेरि तारा बरालको नाम आउँछ र असाध्यै उहाँले एउटा पोस्ट गर्दाखेरि उहाँलाई लाइकभन्दा 50 गुणा बढी चाहिँ डिसलाइक आइरहेको छ र कमेन्ट पनि हिजो मैले हेरेँ, यति धेरै अभद्र कमेन्टहरू आइरहेछन्। उहाँ त्यो भनौँ न चितवनको अथवा रङ्गशालाको विरोधी पात्र गुरुमा किन स्थापित हुनुभयो अहिले पछिल्लो समय? सर्वप्रथम त तारा बराल दिदीलाई म राम्रोसँग चिन्छु भने दिदीप्रति सम्मान छ, दिदी आफ्नो क्षेत्रबाट आफ्नो कर्ममा हुनुहुन्छ, आदरणीय दिदी जो हामी त दिदी बहिनी हरेक क्षेत्रलाई सम्मान गर्छौँ, आदरणीय तारा बराल दिदी धन्यवादको पात्र हुनुहुन्छ। होला उहाँहरूले कुरा उठाएको कुराहरू, कृषि क्याम्पसको जग्गा मास्नु हुँदैन, त्यहाँ त कृषि क्याम्पसै हुनुपर्छ भन्ने होला, त्यहाँ आफ्नो पाटा गरेर आए। आजभन्दा करिब 3 वर्ष अगाडि यो देशको सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेताहरूको उपस्थितिमा उद्घाटन भएको अभियान हो होइन। अब यी कुराहरू त्यतिखेरै बरु नबनाउने भएर अन्त व्यवस्थापन गरेको भए नि हुन्थ्यो, सरकारी निकायले यहीँ बन्नुपर्छ भनेर व्यवस्थापन गरिसक्नु भयो। आज रङ्गशाला लगभग बन्न थालिसक्यो, आज 40-50 करोड लगानी भइसकेको छ। अब एउटा 85 वर्षकी आमाले ल्याएर वृद्ध भत्ता दिएर बनेको एउटा पसिना, आज मजदुर भएर आज खाडी मुलुकमा काम गर्ने ती दाजुभाइहरूको पसिना अनि एउटा दुधे बालकले खुत्रुकैमा लिएर आएको पैसा पसिनाले बनेको रङ्गशाला भत्काउनु मिल्ला? 50 करोड लगानी भइसक्यो, अब भत्काउनु मिल्ला? हिजै बरु नबन्दै गर्दा बोलेर कुरा त आथ्यो त, यहाँ बन्दैछ भन्ने समाचार आथ्यो, पहिल्यै आथ्यो, पहिले बोलेर बरु यहाँ नबनाऊ अर्को ठाउँमा बनाऊ भनेर पहिले बोलिदिएर सरकारी निकायले हामीलाई जहाँ जग्गा दियो त्यहाँ बनाएको होइन, सबैले दिएर बनेको रङ्गशाला हो। आज 50 करोड लगानी भयो, आज दुबईमा मजदुरी काम गरे त दाइले आज घर नपठाएर रङ्गशालालाई पठाएको छ, एउटा 85 वर्षकी आमा वृद्ध भत्ता बोकेर आउनु भएको छ, एउटा दुधे बालक आफ्नो पकेट खर्च लिएर आउनु भएको छ। त्यस्तो एउटा मानवतालाई अब मास्न खोज्यौ भने त त्यो जस्तो श्राप, त्यो जस्तो पाप के होला र? यो पनि अलिकति बुझ्ने हो कि जस्तो लाग्छ। हामी कृषि क्याम्पसको जग्गा मास्नुहुन्न भन्ने पक्षमै हो, कृषि क्याम्पसको जग्गा अरू पनि छ, प्रशस्तै छ होइन। त्यहाँ फेरि के छ भने कृषि क्याम्पसको जग्गा मासिएको मात्रै होइन, कृषि क्याम्पसलाई त्यही बराबरको जग्गा भरतपुर महानगरपालिकाले अलिक परपट्टि दिएको छ भनिसकेपछि ठुलो इस्यु बनाउनु पर्ने होइन कि जस्तो लाग्छ। तर अब सबैको आफ्नो विचार हो, बोल्न पाइयो, स्वतन्त्रताको अधिकार छ होइन। दिदीले यो भन्नुभयो त भन्नुभयो भन्दिनँ म, उहाँलाई सम्मान गर्छु, दिदी धन्यवादको पात्र हुनुहुन्छ होइन। दिदीले उठाएको कुरा आफ्नो ठाउँमा जायज होलान्, तर अब अलिक जायज भएन कि, मैले अघि पनि जोडेँ, अब त 50 करोड लगानी भयो, आज त्यहाँ त धेरैको मन ठडिएको छ, मन जोडिएको छ। त्यहाँ रङ्गशाला बनाएको होइन कि, पिल्लर बनाएको होइन कि, मन ठडिएको हो के, त्यो पिल्लरमा हाम्रो नेपालीको मन ठडिया छ। अब त्यो ठडिएको मनलाई भाँच्न मिल्ला? अब त भत्काउन मिल्ला? त्यस कारणले अब त्यतिर नजाउँ, यो बनाऊ, यो कम्प्लिट गरौँ। यो कृषि क्याम्पसको जग्गामा बन्नु पनि एउटा ऐतिहासिक हो, कहाँ छ भन्दा रामपुर कृषि क्याम्पसकै जग्गामा प्राङ्गणमा रङ्गशाला छ भनेर भन्ने कुराले गर्व होला नि त, भोलि विश्वविद्यालयमा स्टेडियम छ भन्ने कुराले गर्व होला। यो पनि एउटा राम्रै सन्देश होला, बी पोजिटिभ, सकारात्मक बनौँ। अब मास्ने, अब भत्काउने खालका सोच हामीले बनायौँ भने विदेशमा विकास भन्ने यात्रा तय हुँदैन, विकास हुँदैन। त्यस्तो खालको भ्रम छ नि त, आज भएन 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 भने छ त, आज एउटा व्यक्तिले आँटेको अभियान त बन्दैछ त, आज 50 करोड त लगभग एराउन्ड 44 करोड त खर्च भइसकेको छ, 31-32 करोड मात्रै अहिलेसम्म उठेको हो, 12-13 करोड ऋण छ। त्यो ऋणमा अब के भन्ने, यसरी नै अब दुःख मेहनतका साथ बनेको अभियान छ। प्लिज कसरी नकारात्मक नबुझिदिनुहोस्, हामी आदरमा सुन्तली फाउन्डेसन व्यक्तिगत स्वार्थका लागि कसैलाई लुट्न हिँडेको होइन, आर्थिक पारदर्शिता चाहने, बुझ्न चाहनेहरू धर्म सुन्तली फाउन्डेसनमा सम्पर्क गर्न सक्नुहुनेछ। 056-591-9928 हाम्रो रङ्गशाला परिसरको नम्बर हो, हाम्रो एकाउन्ट सेक्सनकै नम्बर हो, रिसिप्सनको नम्बर हो, त्यसमा कल गर्नुहोस्। तपाईँले पठाएको सहयोग त्यहाँ जम्मा भयो कि भएन बुझ्नुहोस् होइन, कहाँ के कति खर्च भएको छ त्यहाँ बुझ्नुहोस्, नजिकै हुनुहुन्छ भने रङ्गशालासम्म पुग्नुहोस्,
सचिवालय छ त्यहाँ गएर हाम्रो एकाउन्टेन्टसँग हिसाब माग्नुहोस् हामी त खुला राखेका छौँ त्यो त सबैको घर हो सबैको संस्था हो त्यहाँ त कसरी हिसाब माग्यो भने दिनु मिल्दैन भनेकै छैन हामीले हरेक सहयोग आएको धुर्मसुद्धली फाउन्डेसनको पेजमा सार्वजनिक गरेका छौँ यदि तपाईँहरूले पठाएको पैसा त्यहाँ सार्वजनिक भएको छैन भने बढ्नुहोस् कतै तपाईँहरूले कतै पैसा उठाएर पठाउनु भयो कोही बिचको मान्छे छ भने उसले नपुऱ्याएको हुनसक्छ होइन त्यस कारणले अब सबै मिलाउँ मैले पुनः भने आर्थिक पारदर्शिता अझ महत्त्वको कुरा रहन्छ त्यसमा फाउन्डेसन चिप्लिने छैन किनकि फाउन्डेसन प्रतिबद्ध छ चार्टर एकाउन्टेन्ट आदरणीय मदन सर सम्भवतः मदन सर हुनुहुन्छ उहाँ यसको प्रमुख एकाउन्टेन्ट हो चार्टर एकाउन्टेन्ट सिए हुनुहुन्छ उहाँ एउटा अग्रज सम्मानित व्यक्तित्व पनि हो मदन सर उहाँको नेतृत्वमा हिसाब किताबहरू हेरिन्छ उहाँको टिमले हेर्ने गर्नुहुन्छ सर यसमा जोडिनु भएको छ राम्रो राम्रो इन्जिनियरहरू हुनुहुन्छ है यसरी बनेको अभियानमा सबैलाई जुट्न आग्रह गर्छु अन्त्यमा समर्पण मिडिया धनगढीसँग जोडिएर केही अनुभवहरू राख्नुभयो हामीले यो आवश्यकै ठानेर तपाईँ एउटा पहिलादेखि नै यो रङ्गशालाको सुरुवातदेखि नै जोडिएको व्यक्ति हुनाले मैले पनि फलो गर्ने व्यक्ति भए हुनाले पनि जोडिएँ होइन अन्त्यमा आम दर्शकहरूलाई यो मेची महाकाली अभियानको बारेमा केही मेसेज छोड्नु छ भर सर्वप्रथम त समर्पण मिडिया एउटा सामाजिक क्षेत्रमा कैलाली क्षेत्रमा हुँदाहुँदैछ उदाइरहेको छ आज आवाज पिनहरूको आवाज बनेको छ समाजका सकारात्मक कुराहरूलाई प्रवाह गर्ने एउटा असल मिडिया बनेको छ यसका लागि पनि समर्पण मिडियाको टिम इन्टायर टिमप्रति म अत्यन्त आभारी छु आदरणीय सरप्रति पनि सम्मान जसरी यो अवसर दिनुभयो र आज सुदूरपश्चिमको एउटा ऐतिहासिक भूमि धनगढी आइपुग्दै गर्दा यसरी आफ्ना कुराहरू राख्दै गर्दा अत्यन्त म खुसी छु यो मानेमा खुसी छु कि रङ्गशालाको बारेमा केही कुरा बताउन पाइयो अब महाकाली मेची अभियानमा छौँ सहयोग गर्न चाहनुहुन्छ भने यही क्रममा पनि भेट्न सक्नुहुनेछ हामी गयौँ भनेर पनि फेरि तपाईँहरूले भोलि नसोच्नुले भोलि हामी नआउला भन्ने होइन हामी तपाईँहरू अभियान चलाउनुहोस् कलेक्सन गर्नुहोस् कलेक्सन गरेका रकमहरू पारदर्शिताको साथ राख्नु होला कहाँ कहाँबाट कति कलेक्सन गर्नुहुन्छ सबै हामीले नाम टिप्नु होला अनि पछि हामी 500 माथिको रिसिप्ट दिन्छौँ धर्मसुन्तली फाउन्डेसनको त्यसरी एउटा इमान्दारिताको साथ अघि बढेको छ होइन यसरी नै हो समाजमा राम्रो काम गर्न चाहनेहरूको खुट्टा तान्नेहरू पनि रहन्छन् नै म बुझ्छु त्यस कारणले हामी आफू ठिक रहौँ समाज ठिक रहन्छ पुनः समर्पण मिडियालाई धन्यवाद सबै रङ्गशाला बनाउन जुटौँ रङ्गशाला एउटा रङ्गशाला मात्रै होइन मैले अघि नै जोडिनँ 22 विधाका खेल खेल्न मिल्ने नेपालको पहिलो मौलिक रङ्गशाला हो त्यहाँ 77 कक्ष छ आज म कैलाली आइपुग्दै गर्दा अहिले कैलालीबाट बोल्दै गर्दा कैलालीको यहाँको भूगोल यहाँको मौलिक सम्पदा यहाँको जात जाति वेशभूषा रहनसहन यहाँका सङ्घ संस्था यहाँका विभिन्न निकायहरूको त्यहाँ चाहिँ हामीले चाहिँ त्यो कक्षमा सबै डिटेल राख्छौँ अनि यहाँबाट सहयोग गर्नेहरूको सबै नाम कैलाली कक्षमा रहन्छ भोलि त्यहाँ पस्दै गर्दा कैलालीको नागरिकले कैलाली जिल्ला त्यहाँ पाउनेछ कि होइन मेची वा झापाको मान्छेले झापा जिल्ला त्यहाँ पाउनेछ त्यस कारणले यो अभियान भनेको त आफ्नो जिल्ला आफैले बनाऊ भने जस्तै आफ्नो कक्ष आफूले बनाऊ धेरै गाह्रो पनि छैन एउटा कैलालीवासीहरू सबै जुट्ने हो भने एउटा कक्ष बनाउने हो भने 77 कक्ष बन्न गाह्रो छैन यसरी सबैलाई जुट्न आग्रह गर्दछु हामी धनगढी छौँ कर्मिक रूपमा अब हामी कैलाली सकेपछि बर्दिया बाँकी हुँदै हामी चाहिँ यो क्रममा अहिले राजमार्गैको छेउमा कतिलाई परेको छ पहाडी व्यक्तिहरू किन आउनु भएन भन्ने छ होइन हामी आउँछौँ हामी मिलाएर आउँछौँ अहिले पहिला एकलटी यो जान्छौँ किनकि रङ्गशाला आजै सकिने पनि होइन 1.5 वर्ष लाग्छ यो क्रममा हामी मिलाएर सबै ठाउँमा आउनेछौँ यो पैसा उठाउन आएको होइन हामी सबैको मन जोड्न आएका हौँ भोलि त्यो बन्दै गर्दा मेरो पनि त्यहाँ चाहिँ सहभागिता थियो है भनेर भोलि उहाँहरूलाई गर्व होस् है भनेर आएका हौँ साथ दिनुभएको छ सुरुवात कञ्चनपुरबाट भयो कैलाली आइपुग्दै गर्दा जुन उत्साह देखिएको छ यो उत्साह मेचीसम्म पुग्दै गर्दा रङ्गशाला बढ्ने रकम उठ्ने देखेका छौँ धन्यवाद मिठो अनुभव र आफ्नो यो गर्विलो कुराहरू राखिदिनु अर्जुनजी यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर हजुरलाई पनि धन्यवाद थ्याङ्क यू